आजकल एसआइबीएसको बारेमा नसुनी मान्छे प्रायः कमै होला। पूर्व मेचदेखि महाकालीसम्म प्रत्येक धेरै संख्यक हाम्रो मानिसहरूले चाहिँ एसआइबीएसको बारेमा सुनेका छन्, बुझेका छन्। एआरटी भनेको एन्टिरेट्रोभाइरल थेरापी हो। यो एचआइभी भाइरसको विरुद्धमा दिइने औषधिलाई एआरटी भनिन्छ। एआरटी प्रयोग गरिसकेपछि ऊ पहिलाको जस्तै सामान्य अवस्थामा पुग्छ र सामान्य जीवन बिताउन सक्छ। पहिलाको जस्तै उसले चाहिँ कुनै पनि काम गर्न सक्छ। सरकारी निकाय र विभिन्न गैर सरकारी संस्थाहरूको चाहिँ समन्वयमा नेपालका विभिन्न जिल्लाहरूमा धेरै किसिमको प्रोग्रामहरू कार्यक्रमहरू सञ्चालित छन्। जनचेतनामूलक कार्यक्रम मार्फत चाहिँ एचआइभी के हो, एड्स के हो र एआरटी के हो, एआरटी एन्टिरेट्रोभाइरल थेरापी अर्थात् चाहिँ एचआइभी एड्सको औषधि हो भन्ने पनि जनचेतना मार्फत चाहिँ धेरै एचआइभी सङ्क्रमित मान्छेहरूले बुझिसक्नु भएको छ। यसरी एआरटीको प्रयोगले गर्दा साधारण व्यक्तिहरू झैँ जीवनयापन गरिरहेका छन् एचआइभी संक्रमितहरू पनि। यस्तै व्यक्तिहरूलाई भेट्न हामी डोटी जिल्ला पुग्यौं। यो रमाइलो ठाउँ डोटीमा बेरोजगार र गरिबीका कारण श्रीमानहरू रोजगारका लागि विदेश जान्छन्। जनचेतनाको कमीले गर्दा यहाँ एचआइभी धेरै मात्रामा फैलियो। भौगोलिक आधारमा विकट मानिएको यस ठाउँमा भने एउटा दुःखलाग्दो भनाई प्रचलित छ, श्रीमान रोजगारका लागि विदेश जान्छन् र एचआइभी र एड्स कोसेली स्वरूप ल्याउँछन्। विगत 12 वर्षदेखि एचआइभीसँग लड्दै र एआरटीको निरन्तर प्रयोग गरिरहेका छन् यिनी कमला मल्ल। पहिल्यै चाहिँ अब मेरो श्रीमान चाहिँ इन्डिया जानुभएको छ, मेरो चाहिँ 16 वर्षमा मेरो बिहा भयो हो। असन्चो त खास त्यति केही छैन, पत्तै लागेन उसकेर, ज्वरो सरो पनि केही न हो, माइस देखिन एकदम राम्रो, अनि अब सङ्ख्या खाने कुरा पनि केही नै, बेला यसो केही प्रचार पनि नै, अनि त्यतिखेर केही पनि भएन। हाम्रो यो ठाउँको पहिलो घटना हो त्यो रोटीको। आफूलाई पहिला थाहा भएको चाहिँ हामीलाई 12 वर्ष भइसक्यो एचआइभी सङ्क्रमित भएको। मेरो औषधि खानेको पिँढीमा 7 जना चाहिँ हामीसँगै औषधि खाने, एक नम्बरमा मेरो नाम छ। पहिलाको अवस्था चाहिँ मेरो एकदम नाजु थियो, मलाई बस्ते अब पनि छैन। अहिले देखु भने त पहिलाको फुट्रा देखु रे, अहिलेको देखु भने कोही चिन्न सक्दैन, त्यस्तो अवस्था छ। अब सर अहिलेसम्म अब सबै साथीले अब के भन्छन् कि मलाई त अहिले त तपाईँ कि मेडम दिराम त ठिक भइक्यो भन्यो कन्या भन्यो नै, तपाईँ त अहिलेसम्म तार जाने बल्ल भन्न सक्ने मान्छे, तपाईँको त निको भइक्यो भनेर हाम्रो कहिले हुने निको भनेर सोधिराख्या हुन्छ क्या। आधी आधीले भनिया छन् त्यहाँ गाउँघरमा, ऊ कमला मल्लले आसरी औषधि खाएर उनको बिराम ठिक भइक्यो, तिमीहरू के चिन्ता मानिरहेछ, तिम्रो पनि ठिक भइजान्छ भनेर भनिरहेछ, साँच्चै हो कि कसो हो भनेर चाहिँ सोधेका हुन्छ। अनि म भन्छु कि औषधि टाइमले खानुपर्छ अनि ठिक भइजान्छ, अनि चिन्ता लिन हुन। कमला दिदीसँगको मिठो कुराकानीपछि हामी प्रेम बलायर तथा ललिता बलायरको घरतर्फ लाग्यौँ। यही क्रममा हामीले सामुदायिक विकास मञ्चका साथीहरूलाई बाटोमा भेट्यौँ। उहाँहरू पनि प्रेम बलायरको घरमा भेटघाटका लागि जाँदै हुनुहुन्थ्यो। उहाँको साधारण स्वास्थ्य परीक्षण र एआरटी भेटघाट फारम भरिसकेपछि कुराकानी गर्दा यसो भन्नुभयो, सर थाहा भएपछि त यस्तो लागेको थियो सेतीमा फट्टा हालिदिउँ भन्ने कुरा लागेको थियो। सिलगढीमा कार्यकर्ता थियो, तिनीहरूले जाने धनगढी पठायो, धनगढी जाने औषध सब्जी खाए, त्यो औषध लगातार 8-8 बजेतिर बिहान 8 बजे र बर्सातिको 8 बजे खाने गरेको छु। पहिला चाहिँ गाउँको घर मान्छेले हेला पनि गर्थे, सबैलाई यसलाई कहीँ एचआइभी लागेको रहेछ यस्तो उस्तो भन्नु लागेको थिएँ। हात हो साबुन लगेर धारामा राखेपछि साबुन लगु खोला फालिदिए थिएँ, यहाँ साबुन साबुनबाट सोधिदियो हो भने बल्ल। पछि चाहिँ गाउँका मान्छे यहाँ संस्थाका मान्छे आउनुभयो, यहाँ चाहिँ तालिम तुलुम दिनुभयो, उनले चाहिँ हरेक चिज सिकाउनु भयो। त्यसपछि भेदभाव भन्ने कुरा भन्नुभयो टुट्यो। त्यसपछि अहिले चाहिँ कोही भेदभाव गर्दैन, कार्यमा पनि बोलाउँछन्, यताउता पनि बोलाउँछन्, केही काम पढ्न जाँदा तुरन्त बोलाउँछन्। अब औषधि खाएर सर हलो बाउन सकिन्छ, दरमा बोक्न सकिन्छ, घाँस काट्नु पनि सकिन्छ, रुखो पनि उगोल्छु म, तर रुख पनि काट्न सकिन्छ। बिमारै पनि नै भयो मान्छे जस्तो छ कि अहिले मेरो शरीर बन्ने जस्तो मलाई लागेको छ।
बलायर दम्पतिसँग विदा भएर सामुदायिक विकास मञ्चका साथीहरू डोटीमा स्थित कार्यालयतर्फ लागे। नेपाल सरकारसँग हातेमालो गर्दै एआरटीको प्रयोग गर्न उत्साह र प्रेरणा दिने गैर सरकारी संस्था सेभ द चिल्ड्रेन ग्लोबल फन्डको डोटी स्थित कार्यालयका कार्यक्रम अधिकृत यसो भन्नुहुन्छ। एचआइभी संक्रमितको घरमै गएर चाहिँ हाम्रो सिएचबिसी टिम छ, त्यो टिमले चाहिँ उनीहरूलाई चाहिँ सहयोग गर्ने काम गर्छ विभिन्न पार्टमा चाहिँ, जस्तो उनीहरूको एआरटी एडेन्सको लागि, एआरटी निरन्तरताका लागि पनि एआरटीको फलोअप मोनिटरिङ गर्ने काम, र त्यसमध्ये पनि कुनैलाई चाहिँ रेफर एआरटी रिफर काउन्टका लागि रेफर गर्ने काम चाहिँ निरन्तर गरिराख्नु भएको छ। 950 बढी मान्छेहरूले चाहिँ मलाई एचआइभी संक्रमित छ, संक्रमण छ भनेर म्याक्सिमम् मान्छेहरू चाहिँ अहिले खुलेर पनि आएका छन्। खुलेर आउनुको कारण पनि हाम्रो सेवा सुविधा, हाम्रो सर्भिस, हाम्रो हामीले उनीहरूका कुराहरूलाई चाहिँ अगाडि बढाउँदै जाने यी विभिन्न पाटाहरूले गर्दा पनि एउटा सहज वातावरण चाहिँ भएको छ पिएलएचआइभीहरूलाई, जसले चाहिँ आफूलाई एचआइभी संक्रमित छ र अरूलाई चाहिँ अब हुनुहुँदैन भन्ने प्रयासमा उहाँहरू पनि लागिराख्नु भएको छ। यसरी सामुदायिक विकास मञ्चले सृजना गरेको वातावरणले गर्दा समाजमा खुलेर अगाडि आउनेमा धना मोरा पनि एक हुन्। गाडीमा पनि मलाई एसओबी राम छ भनेर भनिदिन्छु, मलाई म त खुल्ला खुल्नु पनि भन्छु, केही पनि मान्दैन सर। मेरो छोराको नाउँ महादेव हो, महादेवको आमाले त्यो घिना हेला केही पनि नै मान्यो, ननाइ केही पनि नै मान्यो, अरे औषधि खाइराखेको छ, आफ्ना छोराछोरीहरूलाई हुर्काएको छ, कति राम्रो अवस्था बनाएको छ, आफ्नो भनिराखेका छन् सर। दिदी बहिनी सब खुसी भइहाल्छ म देखेर, अझै धेरै खुसी लागेको छ सर। आफू आफ्नो आत्मा आफ्नो शरीरदेखि आफै खुसी लागेको छ मलाई। हामी त जान्छु खुल्ला खुल्लामी जान्छु, औषधि खाइराखेको छु भन्न छु, सबैलाई प्रचार गरिरहेको छु मैले। यसरी नै डोटी लगायत सुदूरपश्चिममा कञ्चनपुर, कैलाली, बझाङ लगायत 48 अन्य जिल्लाहरूमा नेपाल सरकारसँग काँधमा काँध मिलाएर सेभ द चिल्ड्रेन ग्लोबल फन्ड एआरटी प्रयोग गर्न सल्लाह र हौसला दिँदै आज अघि बढिरहेको छ।